लन्डन मा बनेको पुलका जस्तै भएर यसलाई लन्डन पुल पनि भनिदो रहेछ। यही बसेर के विषयमा भिडियो बनाउने सोच्दै थिए। मेरो बाल्यकालका स्मृतिलाई सम्झाउने जोस निकालेर हिँडेका केटाहरू देखेपछि म भिडियो बनाउनका निम्ति तिनीहरूकै पछि लागे। तिमी चाहिँ मेसी हो कि क्रिस्टियानो हो बाउ? मेसी। ए किन मेसी मन पर्यो तिमीलाई? किन मेसी मन परेको? किन मेसी मन परायो तिमीले? मेसी नै मनपर्छ। बाटोमा चौतारी देखियो, बर र पिपल रोपिएको। एकछिन त्यतै अल्मलिएँ। फेरि अलि पर गिद्ध देखियो, म गिद्ध भएतिर हुरिएँ। भिडियो खिच्न थालेपछि उड्न सक्ने मेरो अनुमानलाई फेल खुवाउँदै गिद्ध सुकेको रुखमा ढुक्कले बसिरह्यो। म कराएँ, उड भने। उडेको दृश्य खिच्ने मन थियो, गिद्ध उडेन। त्यसपछि मनै हार खाएँ, फर्किएँ। फेरि बाटोमा मिठो गीत गाउने बापु भेटिनु भयो, अनि मैले पुल, गिद्ध र केटाहरूलाई उतै छोडेर बाको पछि पछि लागेँ। उत्यो रुखमा बसेको गिद्धको नाम के हो थाहा पाउनुहुन्छ? नाम चाहिँ के होला? सेतो हजुर, गिद्ध त हो। नाम चाहिँ त्यसको हाड फोर के भन्छन् नि गिद्ध, हजुर, त्यसको नाम चाहिँ के थाहा छ? हजुर, कालो भइरहन्छ मन डुलेको छ, हाय। अब निरमसीले जान्छ, अब निरमसीले मतल भइमा छु तान रसीले माया तान रसीले हे भाबीले के लेख्यो निन्द्रामा बढ्न परेछ सेतीको किनारमा निरो मसीले मतल भइमा छु तान रसीले ए मलाई तान रसीले। यति हो, नमस्ते। शुक्ल गण्डकी वार्ड नम्बर 5, वार्ड नम्बर 5, यो ठाउँमा भन्छ शीतलनगर। मेरो नाम केशरबहादुर थापा छेत्री। पहिले बचपनदेखि त कृषक गरिराखेको, अनि अब के गरौँ त भनेपछि कहाँ जानु? जागिर छैन, पेन्सन छैन भनेपछि यसमा सुरुवात गरियो। फराकिलो चौर हाँसलाई जता जान मन लाग्यो उतै जान पाउँछन्। पानी पेटभरि खान पाउँछन्, तर पोखरीको व्यवस्था भने छैन।
5 वर्ष भइसक्यो भोगे दर्ता भएछ फर्म दर्ता छ र अब लगानी सुरुमा एक कम्पाउन्डहरू यी ती हवेलीहरू चाहिँ ब्लकहरूको बनाउने टोइलेट बनाउने सबै यिनलाई यताउति गर्दाखेरिमा 90 जति लाग्यो 90 लाख हजुर सबै कम्पाउन्ड गर्नु पर्यो जालीहरू अनि त्यहाँ सुरुवात गर्दा त गाह्रो हुन्छ कुखुराहरू चौरमा चर्छन् चारो खान्छन् अनि रुखको शीतलोमा आराम गर्छन् यो टर्की रिसले भुनभुनिएको हो कि कडकनाथ र अन्य जातका लोकल कुखुराहरू निर्वाध रूपमा चर्दैछन् अब हेचरी मिसिन तारबार अनि त्यहाँदेखि यो बनाउनु पर्यो कुखुराको गोट अरू पनि मान्छेको पनि बनाउनु पर्यो बनाउँदाखेरिमा त्यो 90 जति पुगेको छ लग चौरमा यसरी रमाउन पाएकाले होला कुखुराहरू राम्रा देखिन्छन् हेर्दै हेरौँ हेरौँ लाग्छ सफा चिटिक्कका स्वस्थ आकर्षक कसरी जुटायो भने सर मैले त्यो अलिकति जग्गा बेचिदिएर अनि त्यहाँबाट त्यो चुना भन्ने ठाउँमा त्यो अलिकति जग्गा त्यो बेचेर अनि त्यहाँदेखि यता लगानी गरेको छ हाँस पनि दुई थरी जातका छन् झाडीमा चर्छन् पानी खान्छन् शीतलमा बस्छन् आरामदायी छ जीवन हाम्रो फर्ममा सबभन्दा गौमाता लक्ष्मी त्यो नभई नहुने अनि त्यहाँबाट टर्की छन् हाँस छन् कडकनाथ कुखुरा छन् लोकल कुखुरा छन् आउनुहुन्छ बेला बेलामा अब ढुकुरले पनि यहीँ आएर खान्छन् आएर अनि त्यहाँबाट भिर परे पनि आइपुग्छन् खान्छन् अब यस्तो छ सबै प्राणी त हुने सबैलाई रमाइलो होस् भन्ने मेरो त्यति मात्रै रमाइलो छ कि मलाई फर्ममा टर्की नाचिरहन्छ कुखुरा चिरुराइरहन्छन् रेडियो बजिरहन्छ बिरुवाले शीतलता फालिरहेका हुन्छन् रमाइलो कुखुरा लिन त आउनुहुन्छ कोही डङ्गा प्रहरीका सरहरू पनि आउनुहुन्छ डङ्गाका कोही त्यही इपरका पनि सरहरू आउनुहुन्छ अनि टाढा फाटफुटहरू पनि स्टेसनतिर आउनुहुन्छ त्यसरी एउटा दुइटा गर्ने त्यहाँबाट कोही कोही ठाउँमा होटेलमा कन्ट्याक्ट पनि हुन्छ होटेलहरू आउँछन् कुखुरा लान्छन् त्यहाँ खैरिनभन्दा माथि
छ एउटा होटल ती बाबु आउनुहुन्छ त्यहाँ उहाँले लानुहुन्छ अरू त नामै जान्दिनँ यस्तो छ अरू बिरुवा पनि धेरै थरीका छन् कतिमा फैलिएको छ यो यो हजुर हजुर अब उखु त देखिहाल्नु भयो के अरे हजुर यो कति एरिया छ यो फर्मको एरिया हजुर यो आठ रोपनी छ आठ रोपनीमा फैलिएको छ हजुर ए हजुर यसरी ढुक्कामा बसिहाल्छ जे छ यो भित्र धुवाएर छ धुवाएरको फुल मौरी छ त्यहाँ मौरीको घर पनि छ त्यहाँ त्यो शिवलिङ्गानको छ त्यो शिवलिङ्गान यसको के हुन्छ भन्दा दग्दी जानी अनि त्यहाँबाट यो मुन्टालाई कसैले भिजाएर खाने कसैले बफाएर अमिलाएर पनि खाने हुन्छ त्यो टाउको साउको दुख्यो भने यसको दबाई पनि हुन्छ यो हामीलाई यसले के गर्छन् भने अब हामीले घिउमा धुपबत्ती घिउमा मोलेर कोइला अङ गरिदियो भने रुगा खोकी लाग पनि जान्छ उस्तै पऱ्यो भने हामीलाई छातीमा कफ बस्यो भने मुन्टा टिप्ने र एउटा केही पातमा हालेर खाइदिएपछि बफाइदिनु पर्छ त्यसलाई एकछिन कोइलमा हुन्छ केमा बफाइदिएर खाएपछि छाती दुख्ने घाँटी दुख्ने पनि जान्छ ए बेलम्ती क्यानेडाबाट मलाई एकजनाले बहिनी ल्याइदिनु भएको थियो त्यो चाहिँ ऊ गरेको सारेर चाहे यो हरियाली जहिले पनि कस्तो गेडा फल्छ अरे गेडा रोपेको दाई लैजानुहोस् भन्नुभएको थियो त्यहाँबाट मैले त्यसरी हेरी यो चाहिँ ग्राइन्ड फिट हो यहाँ हुँदो रहेछ यहाँ माथि गरौँ त छ ग्राइन्ड फोर यो न्यारा यो न्यारा यो त असिनाले हानेर अलि धिरा धिरा भन्यो यसमा भोज खाने चलन कसले भोज खाने नेवारहरू काठमाडौँको नेवारहरूले ए काठमाडौँको नेवारहरूले भोज खाने भएर यसलाई नेवार भनेर भनेको नेवार ए हजुर हजुर हस् यसको नामै चिन्दिनँ त नि कान्छु छोरा ल्याएर सारेको के फल त अब चाहिँ के हुन्छ यो यसको चाहिँ अब फलदेखि थाहा होला सय एकपटक 25,000 गोठ सुधार कुखुराको खोर सुधारको लागि 25,000 त्यही हो अरू केही पाउनु भएको छैन अरू छैन बौद्ध दललाई पनि चाहिन्छ दुध त गाईको दुध झन् शिवाजीलाई त नभई हुँदैन त्यसरी यहाँ चाहिँ यहाँका पुलीहरू आउनुहुन्छ कोही कोही गौत गोबर भन्नुहुन्छ अब ब्या ब्यायो भने भाग्यले साथ दियो भने ब्यायो भने दुध पनि पञ्चावरी बनाउनु लैजानुहुन्छ होला इष्टमित्रले मलाई त्यति मात्रै त्यही हो मलाई सुख शान्ति मनलाई शान्ति गर्ने रुपियाँले त कसैलाई पुग्दैन मनलाई शान्ति मनमा मनलाई शान्ति गर्ने हो यसरी रमाइलोसँग बस्ने एक दिन त अवश्य जानु छ कसैसँग नमिठो तितो बोली नगर्ने मिसिरी बनेर हिँड्ने मेरो स्वभाव छ क्या
บิรัวคากาตีบิคาเซคากาตีล็อกเกอร์ดุยทอริคากาชันดิลตีเดนี่ยามปนีอันตานาคาวรูชันคาวรูปนีไฟลียาชันอันนี้ทามาร์แคนาดารูปปนีใช่ไหมแคนาดารูปที่โอแต่อุตัดดิลมาชออันนี้ตานาโยนิวาระนิวาระใช่ไหมอันนี้ตานาเคราเบลัมตีโอ้ซิบลิกานเคราเบลัมตีซิบลิกานอูคูปินาลูเบสซาร์ถ้านาวาดาเรย์ฐานชาวรูซานิมุสโกฐานสปนิชอยาโอ้ซานิบอกไอโนโอ้ฮูร์กิชอยาสันเตะเทระเทระสันบอกไอนาบอกไอนาบอยไออันตานาเบลัมตีต้องบันไม่ปังบอกไอโนบอกไอโนเดี๋ยวอันนี้ถ้ามาร์เจตปัตติอาวะแคนาดาการูปปั้นเจตมันนี่ฉันอันนี้ตาเรียวคิวคาฟาลทุกคิวคาฟาลฮาร์ดฮันจูเลโกชาคาจามคาจามไกรันไบรันชาโอ้มันจูเลโกชาไปปอร์เจดิม